आनन्दले प्रसाद हो दाइ यो तपाईँलाई केही गर्दैन भगवान्ले हामीलाई प्रसाद दिए हो कि त्यो भएर षष्ठीमा सर्प छ मलाई धेरै कुराबाट अब त डर धेरै नै हटिसकेको छ तर पनि मैले चाहिँ म एउटा अनुरोध के गर्छु भन्दाखेरि हरेक मान्छेले अघि हजुरले भने जस्तै सर्प यसरी हातमा लिनुपर्छ लिँदा राम्रो हुन्छ अथवा म खेलाउँछु भन्ने खालको कोसिस त कसैले पनि नगर्नुहोस् भनेर म पनि भन्न चाहन्छु किन भन्नुहुन्छ भने हजुरमा भएको ज्ञान केही कुराहरू मैले लिएर मात्रै हातमा यसरी लिएको छु त्यो लिनु पनि हुँदैन नि दाइ लिने पनि कसरी भन्नु न होइन भन्नु त त्यो लिँदाखेरि त मान्छे त खत्तमै मनाउने भयो नि त अब हामीले पो चिनिँदैछ बिस्तारै चिनिँदैछ होइन चिन्दै नचिनेको मान्छेले त्यो सर्प लियो भने त र उसलाई टोकिहाल्यो भने त र उसलाई विष लागिहाल्यो भने त कत्रो ठुलो क्षति एउटा सरकारी सम्पत्तिको क्षति सरकारले निशुल्क प्रतिविष दिइरहेछ त्यो प्रतिविष चाहिँ हामीले हचम्म खर्च गरिदियौँ मान्छेलाई कतिलाई पुग्दैन होइन हामी चाहिँ रिस्की भनेर एज अ रिस एस्नेक रेस्क्युअर नै हामीले सर्पसँग झनै दुश्मनी बढाइदियौँ क्या मान्छेहरूको किनभने हामीलाई त्यो प्रतिविष युज गर्दै गर्दाखेरि अर्को जसलाई सही तरिकाले चाहिएको हुन्छ जसले चाहिँ खेतमा धानको काम गर्दै गर्दाखेरि टोक्या हुन्छ मकैको काम गर्दै गर्दाखेरि टोक्या हुन्छ उसले चाहिँ प्रतिविष पाएन के पक्कै पनि होइन हामी चाहिँ हामी त रेस्कल्सहरू हो नि त यसलाई डिस्टर्ब नगर्दा पनि हुन्छ नि त हातमा नलिँदा पनि हुन्छ नि त हातले नछोइदिँदा पनि हुन्छ नि त हामी त मूर्ख प्राणी हो क्या मूर्ख मानिस हो कि भन्नु त हामीले स्वर्ट निकालिदिउँ उता लडेर छोडिदिँदा पनि हुन्थ्यो तर हामीले त्यो गरिरहेको छैनौँ हामीले खेलाइरहेछौँ नि त यो अर्थमा हामी दुईजना मूर्ख हो क्या तर हामी मूर्ख भएको चाहिँ नि अरूलाई ज्ञानी बनाउनु हो क्या त्यो भएर एक्सक्युज पाइन्छ हामीले होइन अब एक्सक्युज लिन कोसिस गर्ने हो तर कहिले पनि सर्पको टोकाइ पाउन चाहिँ कोसिस गर्ने होइन रहेछ भन्ने चाहिँ मलाई लाग्छ होइन तर हरेक मान्छेको पर्सेप्सन फरक हुन्छ अर्को मान्छेले अर्को तरिकाले अर्थ लगाउन त सक्छ हाम्रो मुभलाई टोक्दैन नडराउनु त्यो त अब साथी भइसक्यो अब एकदम चाहिँ चाँडो एट्याक गर्ने देखेको हुँदाखेरि मैले यो त हाम्रो चितवनमा पाउने सर्पहरूमध्ये त्यो लास्ट टाइम तपाईँहरूले समात्नु भएको थियो नि मोनोसिलेट कोब्रा त्यो कालीनाग भन्ने त्यो पछिको एग्रेसिभ यो लाग्छ मलाई मेरो एक्सपिरियन्समा एकदम 12 वर्षको एक्सपिरियन्समा चाहिँ मलाई त्यो लाग्छ है लगभग अनि अरू कुराहरू त लाइक तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ त एज अ रेस्क्युअर होइन अनि अहिलेसम्म यहाँसम्म आएर काम गर्दै बस्दाखेरि एज अ स्नेक रेस्क्युअर तपाईँलाई के लाग्छ तपाईँ सर्प समात्ने मान्छे अथवा सर्प भनेर अरूहरूले फोनमा तपाईँको नाम सेभ गर्दै गर्दा होइन र तपाईँलाई एउटा सपेराको जस्तो चाहिँ नि क्याटेगोराइज हो नि त हामी त होइन अनि त्यो हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ मलाई चाहिँ त्यो सबै कुराहरू अरूले भनेको देख्दाखेरि ओहो आज म चाहिँ सायदै यो चाहिँ सबै छिमेकमा छर छिमेकमा एउटा प्रेरणा दिने खालको मान्छे बनेकै रहेछु कि जस्तो लाग्छ एउटा आफ्नो अनुभव होइन अनि अर्को त्यो अनुभवहरू सुनाइरहँदाखेरि हरेक ठाउँबाट चाहिँ म जब जान्छु मैले सर्पहरू यसरी समाउँदाखेरि होइन यो भण्डारीमा केही न केही जादु छ यसमा मन्तर छ टुनामुना छ यसले केही न केही गरेर समातेको छ भन्ने खालको कुरा आउँछ त्यो कुरालाई मैले अब कसरी प्रकट गरौँ भनेर भन्न सकेँ होइन मैले जति भन्दा पनि होइन मन्त्र नभए त हुँदै हुन्न भन्ने खालको छ र मलाई चाहिँ एकदमै आनन्द कहाँनिर आउँछ भन्नुहुन्छ भन्दाखेरि मैले गरेको कार्यले समाजमा भएका गतिविधिहरूलाई प्रेरणा मिल्दाखेरि जस्तै मानौँ 12 बजे राति गएर मैले कोही घरमा डराएर नसुतेको अवस्थामा केटाकेटी जान बच्चा आमा बुवाहरू नसुतेको अवस्थामा मैले त्यहाँबाट समातेर लिएर आइसकेपछि त्यो घरका मान्छेहरू आनन्दले सुतेको देख्दाखेरि मलाई त्यहाँनिर एकदमै आनन्द आउँछ किन भन्नुहुन्छ भन्दाखेरि मैले कसैको लागि मेरो आफ्नो लागि केही गर्न सकिनँ भने पनि मैले समाजको लागि त्यो समाजमा भएका व्यक्तित्वको लागि मैले केही गर्न सकेँ भने पार मैले के चाहन्छु भन्नुहुन्छ भन्दा यो समाजमा प्रत्येक व्यक्तिले त्यो समाजलाई त्यस्तै खालको एउटा प्रेरणा दिन सकोस् असहजतामा नलडीसम्म सहजतामा पुग्न त पक्कै पनि सकिन्न मलाई यो पनि थाहा छ वान मिस गेम फिनिस भनेर जुन इङ्ग्लिसमा भन्छ तपाईँको सानो मिस्टेक हुँदा बित्तिकै त ज्यान जाने सम्भावना छ तर पनि अघि हजुरले भने जस्तै हामीले यसरी हातमा लिँदा हामी मूर्ख हौँ तर हामी मूर्खले कसैलाई ज्ञान दिन थालेका छौँ ज्ञान सिकाउन थालेका छौँ कम्युनिटीलाई कसैलाई होइन धेरै मान्छेलाई धेरै मान्छेहरूलाई हामी एक दुईजना मूर्ख भएर अनि समाजलाई चाहिँ ज्ञानी बनाउने कोसिस हो होइन पक्कै पनि अनि जस्तै यो बुद्धिसागर गुरु भण्डारीको जुन कथावाचक हुनुहुन्छ अत्यन्तै हृदय मृदुभाषी भजन गायक सबै कुराहरूमा उहाँको जतिको चमत्कार देख्नै सक्दिनँ मैले कसैमा उहाँको घरमा आइसकेपछि बिहान 7 बजे फोन गरेर एमलाल भण्डारीजी मेरो घरमा त नाकको बास भयो
उहाँले मैले निकाल्न सकिन तपाई आएर यहाँबाट लगिदिनु पर्यो भन्नु भयो त्यसपछि ल ठीक छ गुरु भनेर गए म गइसकेपछि जमिनको आधा भाग भित्र थियो यसले पेटमा खाना खाइसकेको भएर त्यहाँबाट बाहिर निस्किनलाई अप्ठ्यारो भएको रहेछ अनि त्यहाँबाट मैले समातेर उरेर लिएर आए लिएर आइसकेपछि अहिले लगभग लगभग चितवन जिल्लामा म जससँग मलाई खबर गर्नुहुन्छ जहाँसम्म मेरो नम्बरहरू थाहा छ उहाँहरूले चाहिँ फोन गरेर तुरुन्त बोलाउनुहुन्छ बोलाइसकेपछि मैले एक रुपियाँ पनि अहिलेसम्म कहीँबाट लिएको छैन तर हजार रुपियाँ पाँच सय गरेर दुईवटा सर्प एकै ठाउँ सम्हाल्दाखेरि मलाई दिनुभएको थियो मैले त्यो हजार रुपियाँ लिएर गएर अनाथ आश्रमको बच्चाहरूलाई जो आमा बाबा विहीन सडकबाट उठेर गएर बसेका थिए उनलाई गएर उ त्यो हजार रुपियाँको फलफुल लगाएर किनेर दिँदाखेरिको पल सायदै मेरो एकदमै खुसीको पल थियो होला खुसीको क्षण थियो होला म आफैबाट चाहिँ मैले हजार रुपियाँ लिएर गएर उसलाई सहयोग गर्न सकेको थिइनँ होला कसै चाहिँ दानदाताहरूको हातबाट लिएको पैसाले लिएर गएर उहाँहरूलाई मैले जसरी त्यो चाहिँ उहाँहरूलाई फलफुलहरू लगाएर दिन सकेँ त्यसले गर्दाखेरि यस्तो खालको प्रेरणा मैले हरेक समयमा हरेक चोटिमा पाउन सकु र म एकदमै चाहिँ यो कामबाट एकदमै प्रभावित पनि भएको छु तपाईँको परिवारमा चाहिँ के सोच्नुहुन्छ भाउजूले के भन्नुहुन्छ त परिवारमा त अहिले त धेरै राम्रो सोच्न थालेँ पहिला चाहिँ बुढीले मैले जुन दिन सर्प समातेँ भनेर भनिसकेपछि ताल परि खाना पनि दिन्न भन्थिन् त्यो सर्प समातेर आउनुभएको छ यो काम छोडिदिनुहोस् तपाईँलाई केही भयो भने हामी पाँचजना छौँ के गर्ने हो हामी कसरी बाँच्ने कसरी के गर्ने भन्ने खालको एउटा ऊ थियो अनि आमाले फेरि यो काले कुन दिन सर्पले टोकेर मर्छ यसले भनेको मान्या छैन भन्ने एउटा चण्डीगढमा रहनुहुन्छ ज्वाइँ र बहिनी उहाँहरूले पनि दिनदिनै गाली भाइ बुहारी दाई सबैले गाली गर्नुहुन्थ्यो तर अहिले सबैजना यहाँ चाहिँ वर्षको एकचोटि आउनुहुन्छ आएको बेला उहाँहरूलाई नै अगाडि यस्तै गरेर सर्प समातेर उहाँहरूलाई देखाइदिन्छु मैले देखाइदिइसकेपछि ओहो अनि जताततै मिडियादेखि लिएर कोही जापान दुबई अमेरिकाबाट साथीहरू आउनुहुन्छ एमलाल भण्डारी यस्तो छ अरे भनेर यहाँ भेट्न आउनुहुन्छ हामीले त तपाईँको भिडियो यति हेर्छौँ तपाईँले समाजमा गरेका कामहरूलाई यति राम्रोसँग हेर्छौँ एकदम गर्व लाग्छ दाइ तपाईँ जस्तै सन्तान प्रत्येक आमाले जन्माउन् भनेर जब त्यो शब्द निकाल्नुहुन्छ नि त्यो शब्दको बाणीहरूले मलाई छुन्छ मेरो अन्तरआत्मालाई छुन्छ अनि मलाई अझै काम गर्ने हौसलाहरू मिल्छ सुनिलजी र त्यसको साथमा जस्तै तपाईँ सुनिल सापकोटा हुनुभयो डाक्टर देव पाण्डे हुनुभयो उहाँहरू जस्ता विज्ञहरूको साथ उहाँहरूको सल्लाह उहाँहरूको साथ पाएको र सपोर्ट पाउँदाखेरि चाहिँ म आफैले हिजोको दिनमा यसको बारेमा अध्ययन नगरे पनि नपढे पनि मलाई आजको दिनमा आएर जुन तपाईँहरूले सिकाउनु भएको छ जुन कुराहरू दिनुभएको छ त्यसको लागि विशेष गरेर तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सुनिलजी धन्यवादको पाठो एकातिर भयो यो चाहिँ नि सब तपाईँले पनि कन्टिन्यू गर्नु पऱ्यो कि पक्कै पनि म त लागिराखेको छु म गर्छु हजुरहरूले मलाई साथ दिनु मैले नजानेको ठाउँमा कतिपय ठाउँमा मैले राति 12 बजे तपाईँलाई फोन गरेर यो सर्प कस्तो हो यसले टोक्छ कि टोक्दैन यसलाई हातले समात्न हुन्छ कि हुन्न भनेर कतिपय कुरा सोधेका उदाहरणहरू तपाईँसँगै पनि जिम्दैछन् अझै त्यसले गर्दाखेरि मैले त्यो यो कामलाई चाहिँ एकदम निरन्तरता दिएको पनि छु र दिने पनि छु सुनिलजी अगाडि आउने दिनहरूमा पनि अब जो अरू कसैलाई यो सर्प समाउन सिक्न के गर्नुपर्छ जस्तो लाग्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ जस्तै मसँग म जहिले पनि सर्प समाउन जाँदाखेरि एकजना रमेश गैरे भन्ने भाइ हुनुहुन्छ उहाँ जहिले पनि मेरो मोटरसाइकलमा पछाडि बसेर जानुहुन्छ या आफ्नै मोटरसाइकल लिएर आउनुहुन्छ मैले उहाँलाई एक दिन सोधेँ मैले फोन गर्दा बित्तिकै तपाईँ यसरी आउनुको कारण के त भनेर भन्दाखेरि भिनाजु सर्प अत्यन्तै विषालु चिज हो कहीँ कतै टोकिहाल्छ कि केही गर्छ कि फेरि त्यो बेला तपाईँलाई हस्पिटल लाने मान्छे नहोला त्यो बेला मैले दोग्राउँदै लिएर गएँ भने तपाईँ जस्तो व्यक्ति बाँच्नुपर्छ तपाईँ जस्तो व्यक्ति संसारलाई चाहिन्छ यो समाजलाई चाहिन्छ मानिस जनमानसको मनमुटुमा छाउनु भएको छ भनेर भन्छ उसले गर्दाखेरि चाहिँ उसलाई पनि अहिले चाहिँ के भनेको छ उसले यति गर्दा गर्दै तपाईँ जस्तै मलाई पनि बन्ने मन छ भनेर कतिपय ठाउँहरूमा अविषालु सर्पहरू देखेको ठाउँमा मैले उसलाई चाहिँ बाबुलाई समात भनेर पनि एक दुईवटा सर्पहरू चाहिँ समात्न लगाएको छु र उसलाई तपाईँहरूले भनेका कुराहरू प्रत्येक कुराहरू कसरी समात्ने के गर्ने कतिपय कसरी सावधानी अप्नाउन सकिन्छ कसरी हामी अगाडि बढ्न सकिन्छ सर्प नमार्नुको कारण के हो किन मार्नु हुँदैन भन्ने खालका कुराहरू मैले जति जानेको छु ती कुराहरू सिकाइराखेको पनि छु र प्रत्येक मान्छेले त्यो कुराहरू सिक्न पनि जरुरी छ है अनि अब बेसिकली नयाँ आउने मान्छेले चाहिँ के कुरा चाहिँ एकदमै जान्नुपर्छ त नयाँ आउने मान्छेले सबभन्दा पहिला त सर्प चिन्नु पर्यो ओके त्यस नाइस पोइन्ट नि होइन पक्कै पनि सर्प यो सर्पले मलाई टोकिहाल्यो भने विष लाग्छ कि लाग्दैन यसले टोक्छ कि टोक्दैन र कस्तो अवस्थामा टोक्छ यो सर्पको बारेमा पहिला जसरी हामीले समातिरहँदाखेरि उसले के कुराहरू याद गर्नु पऱ्यो भने यिनीहरूले कसरी समातेका छन् के गरेका छन् कस्तो अवस्थामा सर्पले टोक्छ यसको जस्तै अहिले तपाईँले भने जस्तै पोजिसन देखेर मैले थाहा पाउन थालिसकेँ कि सर्पले कुन पोजिसनमा हुँदाखेरि उ टोक्न एट्याक गर्नको लागि चाहिँ तयार भएको छ भनेर
जस्तै उ खुम्चेर बस्नु हैन तागेर बस्नु धेरै कुराहरु नलेज गरिएको छ त्यस्तै गरेर उनीहरुले पनि त्यो कुराहरुको ज्ञान लिनु पर्यो र ज्ञानको साथसाथै हामी भन्दा ठूला विशेषज्ञहरु हुनुहुन्छ जस्तै हजुर हुनुभयो अघि नै नाम लिसके देव पाण्डे डाक्टर साहब उहाँहरु लगायत अरु धेरै सरहरु हुनुहुन्छ उहाँहरुको पनि अलिकति सल्लाह सुझावहरु लिएर कसरी गर्ने के गरेर गर्दाखेरि आफू सेफ्टी हुन सकिन्छ त्यही भएर सबैभन्दा पहिलो कुरा मलाई सर्पले नटोकोस् सबभन्दा पहिलो कुरा त त्यो अपनाउनु पर्यो तपाई बाचेन म सपोर्टको लागि म बाचे भनिन मैले समाजलाई सबै कुरा सिकाउन सक्छु त्यसले गर्दा आफू सेफ्टी रहेर उरेर गर्न सकियो भने चाहिँ अरूलाई पनि हौसला प्रदान गर्न सकिन्छ अरूलाई पनि हामी जस्तै बनाउन सकिन्छ जस्तो लाग्छ सुनिल जी छोराछोरीलाई छोराछोरीलाई त अहिले अब मेरो तपाईलाई भन्दाखेरि मेरो ठुली छोरीले 12 मा अध्ययन गरि छन् साइन्स लिएर पढ्दै छन् उनी पहिला अति नै एकदमै डराउनी चिच्चाउनी बाबाले सर्प समाते भने रुनी टाडा जानी गर्थिन अहिले मैले के गर्न थाले भन्दा भन्नुहुन्छ भन्दा मैले प्रत्येक सर्पहरु समय रहँदाखेरि मलाई जुन कुराहरु थाहा हुँदैन ल छोरी गुगलमा गएर यो सर्च गर के हो भनेर भनेपछि उले फटाफट नाम बताउन थाली र उले यति नजिक हुन थालेको छ बाबा अब सर्प ल्याउनु भयो भने म पनि समातेर देखाउँछु है मैले पनि त्यो काम गर्न मन लागेको छ एउटा साहसी बाबाको साहसी छोरी पनि त बन्नु पर्यो नि भन्ने खालको एक किसिमको प्रेरणा जागेको छ सानी छोरीले पनि त्यही भन्छे अनि यताउता सर्प देख्यो भने आज भन्दा 6 दिन पहिलाको घटना हो घरको नजिकै घरमा सर्प रहेछ म गैंडाकोटमा गएको थिएँ त्यो बेलामा चाहिँ यो सर्पले टोक्दैन भन्नु भएको छ बाबाले अथवा हेर्नुस् यो धामिलो भनेर उले धामिल चाहिँ चिन्न थालिसके त्यही भएर चाहिँ उनीहरूलाई पनि एक किसिमको प्रेरणा घरैबाट पनि सुरु गरिराखेको छु मैले obviously अब हाम्रो समाज त साहसको कुरा भन्ने हैन यो समाजको त्यो जुन डर छ नि डरलाई चाहिँ नि मायामा प्रेरणा परिवर्तन गर्नु अथवा मैले यो सर्पको बारेमा चलाउने कार्यक्रमलाई चाहिँ के भन्छु भने स्माइल फर स्नेक भनेर राखेको छु कि हैन सर्पको लागि मुस्कान अरे हैन त्यो काम चाहिँ एकदमै साहसिक हो त्यो गाह्रो छ मान्छेलाई चाहिँ नि सर्पलाई माया गर्नुस् भन्न गाह्रो छ हैन सर्पलाई समाउने काम चाहिँ साहसिक होइन दाइ यसलाई साहसिक भनेर नभनौँ होइन छोरीलाई पनि के सिकाउनु भने यो समाजलाई परिवर्तन गर्नु साहसिक काम हो सर्पलाई समाउने भनेको काम चाहिँ नि हामीले गरिरहेको काम हो र परापूर्व कालदेखि सर्पको मान्छेको कण्ठमा मान्छेको घाँटीमा सर्प बसेर आएको हाम्रो खानापिना रोकिन्छ सर्प भएन भने हामी बाँच्नको कुरा पर छोडिदिनु है त्यो भएर अब सर्प छैन भने त हाम्रो लिभिङ नै छैन क्या दाइ हामी बाँच्दै बाँच्दैनौँ है हामी दुईजनाको होइन कि प्राणी जाति भनौँ प्राणी जाति हिसाबले प्राणी जाति नै हजुर ल दाइ हस् थ्याङ्क यू हस् धन्यवाद हजुरलाई सुनिलजीलाई एकदम धन्यवाद दिन चाहन्छु र यो प्रेरणाको स्रोत पनि म तपाईँलाई नै दिन चाहन्छु किन भन्दा मैले पहिलोचोटि सर्पहरू समात्दाखेरि घाँटीमा समातेर सर्पलाई सासै नफेर्न नसक्ने गराएर उ र दुईवटा सर्प समातेर चाहिँ लिएर जान्थेँ जाँदा जाँदै बिचमा सोध्थेँ मैले सर्प त समातेको छु यस्तो गराएर समात्दा यसको घाँटीमा समात्दा सास रोकिएर चाहिँ मऱ्यो भने के होला भन्ने खालको चाहिँ मलाई भित्रभित्र छटपटी हुन्थ्यो मैले सुतेको बेलामा पनि राति सर्पहरू देख्थेँ त्यो सर्पहरू देख्दा सपनामा देख्दाखेरि तैँले नाग समातिस् तैँले नागलाई दुःख दिइस् अब तँलाई के हुन्छ भन्ने खालको सोच आउँथ्यो तर पछि गएर यिनीहरूलाई समात्ने यिनीहरूको माया ममता जसरी सद्भाव अब आजभन्दा अलिक धेरै दिन पहिला अब करेट चाहिँ एउटा मोटरसाइकलले थिचेर उरेर करेटलाई चोट लागेको रहेछ त्यो बारेमा मलाई थाहा थिएन फेरि डक्टरसँग गइसकेपछि उहाँले त्यो घाउमा लाग्ने मलम दिनुभयो सर्पकै लागि भनेको मलम होइन यो मलम लगाएर छोडिदिनुहोस् भनेर लगाएर हामीले 4 दिन जति राख्यो सर्पको घाउ निको भयो ए अनि त्यो मलमको नाम मलाई अहिले याद भएन माथि आलमारीमा अहिले पनि राखेको छु त्यसपछि त्यो सर्पलाई छोड्दाखेरि मलाई चाहिँ छुट्टै किसिमको एक किसिमको कस्तो आनन्द आयो भन्नुहुन्छ भने डक्टरले मानवको लागि उद्धार गरेर उरेर मानवलाई बचाएछन् भने म पनि एक किसिमको चाहिँ कता कता त्यो एउटा उसले गर्दाखेरि डक्टर जस्तो भयो कि भन्ने खालको आफैमा त्यो चाहिँ अभियसली नि एकदमै हामी हामी हामीले यसलाई बचाएको काम चाहिँ एकदमै राम्रो काम हो यसलाई बचाउन नै सक्नुपर्छ हाम्रो फ्युचरले हेर्न पाउनु पऱ्यो नि यति राम्रो क्रिएचर हो कि भन्नु त कति राम्रो छ कति ब्युटिफुल छ है हजुर र अहिले म बसेको समाजमा चाहिँ मलाई यति आनन्द आउँछ कसैले पनि सर्प मार्न पर्छ भनेर कसैको मुखमा पनि सर्पको त्यो मार्नु पर्छ भन्ने शब्द चाहिँ आउँदैन सकेसम्म आफै घरबाट अहिले एमलाललाई बोलाउनु पर्छ भन्ने घरबाट अब यो हाम्रो उद्देश्य भनेको चाहिँ दाइ कस्तो भने एमलाललाई बोलाउनु पर्छ बाट सर्पलाई नबोलाइकन हाम्रो घर वरपरि राख्नुपर्छ भन्ने ठाउँमा पुऱ्याउने हो क्या हाम्रो उद्देश्य चाहिँ
हामीले सधैँ सर्वसारेर बस्ने हैन पक्कै पनि अहिले अझ अर्को के गरेको छु भन्नु चाहिँ अस्ति जुन घरबाट समात्छु नि मैले एकचोटी त भन्छु मैले यो अविशालु हो म यतै छोडदिन्छु चिन्ता नगर्नुस् भनेपछि उहाँहरू अत्यन्तै डराएर भन्नुहुन्छ ठिक छ म लिएर जान्छु भन्छु जब रात पर्छ नि रात परेर यसले कुनै पनि समाजको मान्छेहरूलाई हानि पुर्याउँदैन भन्ने खालको जुन मलाई थाहा हुन्छ थाहा भइसकेपछि बेलुका गएपछि बेलुका त त्यहाँ कोही पनि हुन्न अँधेरो अँधेरो ठाउँमा जान्छ र सुरु त्यही ठाउँमा छोडिदिएर अनि म हिँड्दिन्छु एकदमै के किनभने उनीहरूको पनि त्यही ठाउँमा घर हुन्छ पक्कै पनि त्यो मैले हजुरलाई राखेको थिएँ नि त्यो कुरा त्यो घर भएको ठाउँ चाहिँ नि छोडेर जान मान्छेलाई कति गाह्रो हुन्छ यिनीहरू आफ्नो सजिलो ठाउँ खोज्दा खोज्दै मर्छन् कहिले कहिले हामीले अर्को ठाउँमा लगेर छोड्दाखेरि त्यस्तो अर्कालाई मार्ने काम त गर्नु भएन नि त होइन हाम्रो धर्मले दिँदैन होइन तपाईँको टुपीले दिँदैन ल त यसलाई अब राखौँ अनि फर्दर कुरा चाहिँ बाहिर गरौँ।